एकचोटि फेरि जोरदार तालीका साथ कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु सरस्वतीको मूर्तिमा यहाँ माला अर्पण गर्न अनुरोध गर्दछु। ताली बजाइदिनु अनुरोध गर्दछु। नौको बाल क्लब अध्यक्ष सुश्री प्रतिष्ठा खड्गेज्यूलाई साधन अनुरोध गर्दछु। सेवा मार्गबाट संस्था अन्तर्गत बाल क्लबले आयोजन गरेको वक्तित्व कला प्रतियोगिताका सभापति सेवा मार्गबाट विकास संस्था अन्तर्गत सेवा बाल क्लबले आयोजन गरेको वक्तित्व कला प्रतियोगिताका कार्यक्रमका सभापति ज्यू श्री दिव्या कणेलज्यू, प्रमुख अतिथि श्री एमलाल कणेलज्यू, विशिष्ट अतिथि श्री गणेश प्रसाद कणेलज्यू, सदस्य श्री सुरेन भण्डालज्यू, वडा सदस्य श्री किशोर सापकोटाज्यू, सेवा मार्ग टोल विकास सदस्य अध्यक्ष श्रीमती पवित्र कणेलज्यू, आजको कार्यक्रमका निर्णायक आदरणीय गुरु प्राध्यापक पदम प्रसाद अर्यालज्यू, निर्णायक सदस्य गुरुआमा सीता भण्डारीज्यू, वडा नम्बर 9 बालकी अध्यक्ष प्रतिष्ठा कणेलज्यू, यस टोलका बुबा आमा दाजुभाइ मान्यजन सम्पूर्ण महानुभावहरू र प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू यस आज यस शिवबार क्लबले हामी बालबालिकाहरूको प्रतिभालाई प्रस्तुत गराउने उद्देश्यले वक्तित्व कला प्रतियोगिता आयोजन गरेको हो र मलाई यहाँ स्वागत मन्तव्यको अवसर दिन पाउँदा मलाई राष्ट्रिय गर्व श्री ठानेकी छु र हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी पार्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सबै महानुभावहरू तथा प्रतियोगी साथीहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम धन्यवाद। कार्यक्रम सञ्चालक छु वडा नम्बर 9 वडा स्तरीय अन्तर बाल क्लब वक्तित्व कला प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रतिष्ठा कलेजको व्यक्तिगत तर्फबाट साथै वडा स्तरीय बाल क्लबको तर्फबाट न्याय अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। आजको यस वक्तित्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा भव्य र सभ्य तरिकाले आयोजना गरिदिनु भएकोमा आयोजक कमिटीलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम सफल होस् भन्ने कामना गर्दै आफ्ना छोटा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। वडा नम्बर 9 वडा स्तरीय अन्तर बाल क्लब वक्तृत्व प्रतियोगिता कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, समाजसेवी बुद्धिजीवी तथा यस टोलमा बस्ने टोलवासीहरू, प्रतिहारी भाइ बहिनीहरू र उपस्थित सज्जन वृन्दहरू, यस सर्वप्रथम त म यो बाल क्लबलाई धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रमको आयोजना गरे र पदम शर्मा पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यस कार्यक्रमको निर्णायकको रूपमा आमन्त्रण गर्नुभएको छ। यो एउटा ठुलो जिम्मेवारी पनि हो। म यस क्षेत्रमा लामो समय बिताएँ, अलिकति म यहाँ परिचित पनि छु। फेरि केही समयपछि यही क्षेत्रमा आउँदा मलाई निकै खुसी पनि लागेको छ। पक्कै पनि भाइ बहिनीहरूले आफ्ना विषयमा आफ्ना गहन तर्कहरू प्रस्तुत गर्नुहुनेछ र यो तर्कहरूको उहाँको वक्तृत्व कलाको वाक कलाको मूल्याङ्कन गर्ने जिम्मेवारी
हामी नडाकको पदम मर्याल सर र मलाई आइपुगेको छ पक्कै पनि हामी न्याय गर्नेछौँ भन्ने मलाई लागेको छ यो वक्तृत्व कला प्रतियोगितामा सहभागीहरूले केही नियमहरू पालना गर्नुपर्ने हुन्छ यो प्रतियोगी हाम्रा भाइ बहिनीहरूले पालन गर्नुपर्ने नियमहरूलाई म छुटकरीमा प्रस्तुत गर्छु प्रत्येक वक्ताका लागि 5 मिनटको समय दिइनेछ 4 मिनटमा जनाउ घन्टी बन्नेछ र 5 मिनटमा वक्ताले आफ्नो वक्तव्य टुङ्ग्याउनु पर्नेछ कुनै पनि लिखित टिप्पणी हेरेर बोल्न पाइने छैन मौखिक रूपमै आफ्नो अभिव्यक्तिहरू दिनुपर्नेछ अनि कुनै जाति धर्म लिङ्ग वर्ग सम्प्रदाय आदिलाई आक्षेप लगाउने किसिमका आफ्ना विचारहरू प्रस्तुत गर्न पाइने छैन हाम्रो साम्प्रदायिक भावनामा खलबल पुर्याउने किसिमका विचारहरू प्रस्तुत गर्न पाइने छैन वक्ताहरूको बोली शिष्ट मर्यादित हुनुपर्नेछ र अन्तत निर्णायकहरूको निर्णय नै निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ त्यसलाई स्वीकार गर्नुपर्नेछ यति भन्दै मैले यो माइक्रोफोन त्यस्तै गरी हामीले यो हाम्रा वक्ताहरूको सहभागी वक्ताहरूको मूल्याङ्कन चाहिँ निम्न शीर्षकमा गर्नेछौँ प्रतियोगी भाइ बहिनीहरूले ख्याल गर्नुहोला सम्बोधन तथा विषयवस्तुमा प्रवेश यसका लागि 10 अङ्कबार राखिएको छ विषयवस्तुको गहनता तर्क उदाहरण र तथ्यको प्रस्तुतिका लागि 25 अङ्कबार रहेको छ आफ्ना विचारहरू प्रस्तुत गर्दा वक्ताको आत्मविश्वास तथा प्रस्तुति कला अनि उहाँहरूको हाउभाउका लागि 10 अङ्कबार राखिएको छ त्यस्तै गरी आफ्नो मन्तव्यको निष्कर्ष र समापनको लागि 5 अङ्कबार राखिएको छ यी मुख्य विषयहरूलाई ख्याल गरी वक्ताहरूले आफ्नो मन्तव्य प्रस्तुत गर्नका लागि पनि मैले अनुरोध गर्दछु पनि शरद कृष्ण टोल 4 नम्बर 5 कुशल पौडेल वसन्त चोक टोल विकास संस्थाबाट 6 आदित्य सापकोटा परमानन्द टोल 7 कविता शर्मा त्रिपुरेश्वर टोल 8 ग्याप रह्यो 9 कृतिका रिजाल नारायणी टोल 10 पनि ग्याप रह्यो 11 अमृत कडेल त्रिपुरेश्वर टोल 12 ग्याप रह्यो 13 कृतिमा बस्नेत काँडागरी टोल र 14 सन्देश बस्ताकोटी दुर्गा विकास टोल 15 पनि ग्याप रह्यो 16 सिर्जना टोलबाट कृति तिवारी 17 श्रीमती कडेल सङ्गम टोल 18 ग्याप रह्यो 19 सेलुना नेउपाने बिहानी टोल र 20 पृथ्वी टोल विकासबाट सागर सापकोटा 21 मनोज थापा मगर मिलन टोलबाट प्रतिशा परियार बिहानी टोलबाट श्रेया गैरे परमानन्द टोलबाट र 24 आभास उपाध्याय काँडागरी टोल 25 ग्याप 26 गौरव पडेल विशाल टोल केही तलमाथि भएमा यहाँ जानकारी तुरन्तै दिनुहोला ठिक छ यो सबै ल अब कार्यक्रमलाई अगाडि बढाउन उद्घोषकज्यूलाई अनुरोध गर्दछु धन्यवाद पहिलो वक्ता हुनुहुन्छ श्री सर्वप्रथम गरिमा आचार्य विशाल टोलबाट यहाँ उपस्थित भई आफ्नो केही तर्क राख्दिन अनुरोध गर्दछु नैतिक शिक्षाको आवश्यकता अब म आफ्नो शिक्षकतर्फ अगाडि बढ्न चाहन्छु सामान्यत बालबालिका भन्नाले नेपाली कानुन अनुसार 18 वर्षसम्मको उमेरलाई बुझिन्छ हरेक मानिसको जीवनको उद्यमकाल वा कसै ढुङ्गा भन्नाले बाल्यकाल रहेकाले उसको जीवनको हरेक चालचलन गतिविधि त्यही बालकालसँग सम्बन्धित हुन्छ बालक हरेक बालकको मानसिक शारीरिक अथवा चारित्रिक विकास त्यही समयमा हुने भएकाले हामी सबै त्यही समयमा सहज हुनुपर्दछ समय परिवर्तनशील छ हिजो सभ्यताको उषाकालमा कुनै नीति नियमहरू नहुँदा मानिसले पाप र धर्मको हाउगुजीको सिर्जना गरेर मानवीय सभ्यतालाई आजको 21 शताब्दीसम्म ल्याइ पुर्यायो आजको हरेक मानिसको क्रियाकलापले सत्य तथ्य र वैज्ञानिक आधार खोज्दछ
नैतिक शिक्षा भन्नाले हरेक मानिसको जीवनमा आवश्यक पर्ने नीति नियम आचरणका कुरा हुन्। यो एउटा प्रशिक्षण हो। नैतिक शिक्षाले मानिसलाई जीवनमा नेतृत्व गर्ने तरिका सिकाउँछ। इमानदार हुनु, नबोल्नु, धैर्यता हुनु र घोकेर पढेर परीक्षामा प्रथम हुनु यो नैतिक शिक्षा हुँदै होइन। यो त व्यवहारिक ज्ञान हो जसको अभावमा मानिस पशु जस्तो हुन जान्छ। त्यसैले मानिसलाई मानिस जस्तो भएर जिउन सिकाउनुहोस्। उसलाई नैतिक शिक्षा वा व्यवहारिक ज्ञान सिकाउनुहोस्। हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। यहाँ राष्ट्रका रक्षक नै भक्षक भएका छन्। नेताहरूले शासनभन्दा बढी भाषण गरिरहेका छन्। दिनदिनै हरेक महिलालाई बलात्कार केसमा आफ्नो ज्यान गुमाउनु परेको छ। यहाँ नेता, शासक, कर्मचारी, शिक्षकको मात्र कुरा होइन, यहाँ आमा बुबा पनि असली आमा बुबा बन्न नसकेको त्यो यथार्थ छ। आफ्नो अडिक सुख सालनका लागि गर्भधान हुनु र 9 महिना बोझ लिएर बालकलाई यस धरतीमा अवतरण गरिँदैमा असल माता पिता बन्न सकिँदैन। मेरो छोरा कुन होस्टेलमा बस्छ, कुन स्कुलको होस्टेल राम्रो छ, 10 वर्षको जिम्मा लिन्छ कि लिँदैन भनेर पैसामा नैतिक वञ्चित शिक्षा, नैतिक वान किन्न खोज्ने अभिभावकमाथि मलाई शङ्का लाग्दछ। यो त अन्धाले हात्ती अन्धाले अँधेरोमा हात्ती छामे जस्तै त भयो नि। हरेक मानिसको उषाकाल भनेकै बाल्यकाल हुन्छ। उसले त्यस समयमा आफ्नो मनमा उठेका हजारौँ जिज्ञासाको समाधान आफ्नो माता पिताको स्नेह शब्दबाट चाहन्छ। त्यसैले उसलाई सानैदेखि माता पिताको माया, स्नेह र माता पिताले नै दिएको नैतिक शिक्षाबाट नै ऊ विकास हुन सक्छ। भनिन्छ नानीमा लागेको बानी हटाउन गाह्रो हुन्छ, त्यसैले उसलाई सानैदेखि नैतिक शिक्षा दिनुपर्छ। मेरो छोरा पाठशाला गएको छ, उसले त्यहाँ नै नैतिक शिक्षा सिक्नुपर्छ भनेर नसोच्नुहोस्। आफ्नो बालबालिकालाई आफ्नै घरमा नैतिक शिक्षा दिनुहोस्। बालबालिका नै भोलिको कर्णधार हुन्। उनीहरूले गर्दा नै भविष्यको निर्माण हुन्छ। मलाई लाग्छ यस नैतिक शिक्षाको जति वर्णन गरे त्यति नै कम छ। अहिले त हामी नैतिक शिक्षाको बयान मात्र गरेका छौँ, मुखले मात्र भनेका छौँ। तर आफ्नो मनमा उठेर सोध्नुहोस् कि हजुर नैतिकवान हुनुहुन्छ, यति हुनुहुन्न भने किन हुनुहुन्न त्यो कारण खोज्नुहोस् र आफूलाई नैतिकवान बनाउनुहोस्। आफूलाई नैतिकवान बनाएर देश विकास गर्न खोज्नुहोस्। अहिले 21औं शताब्दीसम्म जति पनि विकास भएको छ त्यसमा अझै पनि बालबालिकाको व्यक्तित्व विकासमा नैतिक शिक्षाको आवश्यकता छ। त्यो आवश्यकतालाई पुरा गर्नुहोस्। बालबालिकालाई नैतिक शिक्षा दिनुहोस्। यति भन्दै म मेरो शब्दलाई यही चुनाव पुरा हुन चाहन्छु। हस्त, धन्यवाद। आज मैले 2075 महिना 16 गते रहेको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकाको व्यक्तित्व विकासमा नैतिक शिक्षाको आवश्यकता। सर्वप्रथम हामीले बालबालिका भनेका कौनको भनेर चिन्न आवश्यक छ। बालबालिका भनेको अन्तर्राष्ट्रिय अनुसार 18 वर्षभन्दा नेपालका अनुसार 16 वर्षभन्दा सबैजना केटाकेटीहरू हुन्। बालबालिकामा काँचो माटो जस्तो दिमाग रहेको हुन्छ। उनीहरूले हामीले जे सिकायो त्यो सिक्ने क्षमता भएको हुन्छ। त्यसैले उनीहरूको अगाडि हामीले नराम्रो कुराहरू बोल्यौँ, नराम्रो कामहरू गऱ्यौँ भने उनीहरू पनि त्यस्तै सिकेर नराम्रो कुरातिर फस्न सक्छन्। तर उनीहरूको अगाडि राम्रो बोल्ने, असल कामहरू गर्ने गऱ्यौँ भने उनीहरू पनि ठुलो भएर असल काम गरी प्रतिष्ठामय हुन सक्छन्। बालबालिकाहरूलाई सानैदेखि नैतिक शिक्षा सिकाउनै पर्दछ। नैतिक घरमा होस् या स्कुलमा होस् उनीहरूलाई नैतिक शिक्षा सिकाउन अति आवश्यक छ। आजका बालबालिका भोलि देशका कर्णधार भएकाले उनीहरूलाई नैतिक शिक्षा सिकाउनुपर्छ। बालबालिकाहरू शिक्षक अभिभावक र समुदायमा
नैतिक शिक्षालाई विशेष जोड दिनुपर्छ। मानिसले आफ्नो व्यक्तित्व विकासका लागि आफूले पनि परिश्रम गर्नुपर्छ। उनीहरूले आलो कमाए र मानव जाति निम्ति तेस्रो आँखा हो। यसको आलोक भर्दिन काम लाग्छ। यसको आलोक नभएको मानिसलाई अशिक्षित भनिन्छ। शिक्षा पनि विभिन्न प्रकारका हुन्छन्, जस्तै प्राथमिक शिक्षा, नैतिक शिक्षा। नैतिक शिक्षा पनि एक हो। नैतिक शिक्षा भन्नाले यस्तो शिक्षा हो जसको माध्यमबाट असल समाज, असल व्यक्ति र असल चरित्रको विकास गर्न सकिन्छ। छोटकरीमा नैतिक शिक्षालाई नैतिकतामा आधारित शिक्षा भनेर नि बुझ्ने गरिन्छ। आज हाम्रो समाज जसरी विकास हुँदै गइरहेको छ, यहाँ बस्ने मानिसहरू पनि आफ्नै तरिकाले क्रोध, झगडा जस्ता साधुरो स्रोतबाट गुज्रिरहेका छ। यस्तो सोचले गर्दा समाजलाई सकारात्मक रूपान्तरण गर्न अहिले चुनौतीपूर्ण लागिरहेको छ। त्यसैले नैतिक शिक्षाको ज्ञान बाल्यकालदेखिबाट हुनु आवश्यक रहेको छ। जब बालक यो धरतीमा पाइला टेक्छ रुवाईबाट, त्यसपछि केही उमेरपछि उसले के बुझ्न थालेपछि उसले नैतिक शिक्षाको मान मर्यादाबाट चल्नुपर्ने हुन्छ। सुरुमा नैतिक शिक्षा घर परिवारबाट आरम्भ हुन्छ, अनि त्यसपछि बिस्तारै समाजमा परिवेशबाट ऊ रम्न थाल्छ। त्यसपछि उसले समाजबाट पनि केही नैतिक शिक्षा प्रदान गर्छ। बालबालिका यस संसारमा हुर्किएपछि उनीहरूले घर परिवार र समाज र राष्ट्रबाट उनीहरूले नैतिक शिक्षा सिक्छ। बालबालिकालाई समाज पनि एक दोस्रो पाठशाला हो। बालबालिका कोमल हुन्छ। यदि उनीहरूलाई राम्रो कुरा संस्कार सिकाइयो भने उनीहरू राम्रो बाटो जान्छन्। यदि उनीहरूलाई नराम्रो संस्कार सिकाइयो भने उनीहरू नराम्रो बाटो जान्छन्। त्यसैले बालबालिकाको राम्रो उज्जवल भविष्य बनाउनको लागि नैतिक शिक्षा र व्यवहारिक पक्षमा दिनु अति उपयोग रहेको छ। अहिलेको वर्तमान अवस्थामा कागजी अध्ययनले गर्दा बालबालिका र अभिभावकको बिचमा दूरी बढेको छ। अपेक्षा ठुलो गरेर ठुल्ठुला स्कुलमा पढाउनुहुन्छ, तर परिमाण भने नकारात्मक आएको छ। नैतिक शिक्षाको कमीले गर्दा बालबालिकाहरू पछि परेका छन्। त्यसैले अभिभावक र बालबालिकामा दूरी बढ्नु हुँदैन। अहिले घरको असल छोरा, समाजको असल व्यक्ति, राष्ट्रको असल नागरिकको परिचय नैतिक शिक्षाले दिन्छ। नैतिकतामै सङ्गति हुन्छ। सबैभन्दा प्रमुख बाटो नैतिकताको सङ्गति हो। यदि सङ्गति हुँदैन भने नैतिकता हुँदैन। यदि सङ्गति हुँदैन भने दुर्गति हुन्छ। हामी नेपाली समाजमा हुर्किएका छौँ। यहाँ विभिन्न प्रकारका संस्कारहरू छन्। हामी संस्कारी हुन अति उपयोग रहेको छ। ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने जस्ता कुरामा बढी ध्यान दिनुपर्छ। नैतिक शिक्षालाई फलेको वृक्षसँग तुलना गर्न सकिन्छ, जसको अभावमा जीवनरूपी लहराहरू पनि जताततै फैलिएका छन्। नैतिक शिक्षाको निश्चय मार्ग प्रदान गर्छ, जसको खोलाको छाल पनि हो। यसको अभावमा खोला पनि अगाडि बढ्न सक्दैन। परमानन्द टोलबाट आदित्य सापकोटाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। यसको मेरुदण्ड वा धरातल उठाउने खम्बाको रूपमा बालबालिकालाई लिन सकिन्छ। अन्तर्राष्ट्रिय महासन्धि अनुसार 18 वर्षभन्दा मुनिका व्यक्तिलाई बालबालिका भन्ने बुझिन्छ भने नेपालको अधिराज्य सन्दर्भमा 16 वर्षभन्दा कमकालाई बालबालिका भन्ने गरिन्छ। बालबालिका बाल्यावस्था मानव जीवनको मिलमिले काल हो। बालबालिका भनेका काँचो माटो जस्तै हुन्छन्। जसरी हामीले काँचो माटोलाई जस्तो आकार दियो त्यस्तै बन्छ, त्यसरी नै यदि हामीले बाल्य जीवनमा बालबालिकाहरूलाई यदि राम्रो कुरा सिकायो, राम्रो असल गुण आचरण सिकायो भने उनीहरू ठुलो भएपछि
राम्रो व्यक्ति बन्छन् जसले गर्दा उनीहरूले राम्रो काम गर्छन् र समाज र देश पनि विकसित हुन्छ। तर यदि हामीले उनीहरूको बाल्य जीवनमा उनीहरूलाई नराम्रो कुरा सिकायो भने नराम्रो असल आचरण नराम्रो व्यवहार सिकायो भने उनीहरू ठुलो भएपछि नराम्रो बन्छन्, खराब बाटोमा लाग्छन् जसले गर्दा देश कहिले विकसित हुन्न, देश अन्धकारको बाटोमा जान्छ। बालबालिकाको हरेक विकासमा नैतिक शिक्षाको आवश्यकता हुन्छ। नैतिक शिक्षा के हो त भन्दा अनुशासन हो। हामीले गर्ने असल आचरण व्यवहार नै हामीले अरूप्रति देखाउने असल आचरण व्यवहार नै नैतिक शिक्षा हो। बालबालिकाको व्यक्तित्व विकासमा नैतिक शिक्षाको आवश्यकता पर्छ। हामीले किताबमा पढ्ने गर्छौँ कहिल्यै झुटो नबोल्नु, सधैँ सत्यको पक्षमा बोल्नु, कसैलाई हेला नगर्नु, सानालाई माया प्रेम गर्नु र ठुलालाई आदर गर्नु, यस्ता नैतिक शिक्षा हामीले आफ्नो जीवनमा पालना गर्न सक्यौँ भने मात्र हामीमा व्यक्तित्व विकास हुन्छ। अहिलेको वर्तमान समयमा बालबालिकाहरू झाडापनतिर लम्केको देखिन्छ। त्यसैले परिवार, टोल, छरछिमेक र मान्यजनहरूले उनीहरूको बालबालिकाहरूको व्यक्तित्व विकासमा सकारात्मक भूमिका खेली उनीहरूलाई नैतिक शिक्षा दिन आजको युगको आवश्यकता छ। वर्तमान कालमा हेर्दा अहिलेका बालबालिका तबसम्म अघि बढ्दैनन् जबसम्म उनीहरूमा व्यक्तित्व विकास हुँदैन। त्यसैले यदि हरेक व्यक्तिले इमान्दारीका साथ आफ्नो काम गर्यो भने त्यो व्यक्तिमा व्यक्तित्व विकास हुन्छ र ऊ धेरै राम्रो हुन्छ, उसले राम्रो कामहरू गर्छ जसले गर्दा ऊ समाजमा चिनिन पुग्छ र उसले ऊ प्रतिष्ठित सम्मानित हुन्छ। शिवमार्ग बाल क्लबले आयोजना गरेको यस वक्तृतामा आफ्ना पिता मिस्टर दुई चारवटा शब्दहरू बोल्न पाउँदा आफूलाई निकै नै भाग्यशाली ठानेको छु। महोदयको आज्ञा अनुसार म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम त नैतिक शिक्षा भन्नाले के बुझिन्छ? नैतिक शिक्षा भनेको यस्तो शिक्षा हो जसको माध्यमबाट एउटा असल व्यक्ति असल समाज र असल चरित्रको मूल्याङ्कन गर्न सकिन्छ। नैतिक शब्द आफैमा पनि नैतिक र नैतिक मिलेर बनेको हुन्छ जसको अर्थ हुन्छ नीतिहरूको पालना गर्नु। जब मानिसहरूले नीतिहरूको पालना गर्छन् प्रतियोगी साथी अन्य
अन्य महानुभावहरुमा म मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हुन लागिरहेको यस बालबालिकाको विकासको लागि नैतिक शिक्षाको महत्व भनी व्यक्तित्व कला कार्यक्रममा शिवशक्ति टोलले नारायणी टोललाई पनि निमन्त्रणा गरेकोमा नारायणी टोल आयोजक प्रति आभार व्यक्त गर्न चाहन्छौ। महादार्शनिक एवं राजनीतिज्ञ महात्मा गान्धीले भनेका थिए, एक बालकले झलुङ्गोबाट नै नैतिक शिक्षा पाउन सुरु गर्छ। बाल बालिकाहरूले आफ्नो घरमा राम्रो संस्कार पाइरहेका छन्, आफ्नो घरमा पढेका छन् भनी उनीहरू नैतिकवान बनिसकेका हुन्छन्। उनीहरूलाई ठुलालाई आदर सत्कार र सानोलाई माया गर्न पनि जानिसकेका हुन्छन् भने जुन बाल बालिकाहरूको घरमा आमा बुवाले रक्सी चुरो सेवन गर्नुहुन्छ, दिनदिनै झै झगडा गर्नुहुन्छ, त्यो घरमा बाल बालिकाहरू सधैँभरि त्यही गुणमा फसेर त्यहीको शिकार बन्ने गर्दछ भने सभापति महोदय, मलाई लाग्छ कि हाम्रो देशमा भइरहेको हत्या हिंसा बलात्कार जस्ता अपराधिक कार्यहरू भइरहेका छन् भने बालबालिकाहरू पनि बिचैमा पढाइ छोडेर आफ्नो छाक काट्नका लागि अरूको घरमा बनेर बसेर काम गरिरहनु परेका छ, जसका कारण उनीहरू विभिन्न अवसरबाट वञ्चित हुन परेका छन्। बालबालिकाहरू भनेका त एउटा काँचो माटो हो जुन कुमारीले सिँचाइ गरेर निरीक्षित गरेर राम्रो माटो छानेर आफूलाई चाहिने जस्तो सामान बनाउन सक्छ। त्यसरी नै बालबालिकाहरू अनैतिक नैतिक आचरण बुझेर नैतिक आचरणमा भिगेर आफ्नो कल्पनाशील भविष्य निर्माण गर्न सक्छन्। त्यसरी नै सभापति महोदय, मलाई लाग्छ कि हाम्रो देशमा सञ्चार माध्यम जस्तो टेलिफोन रेडियो मोबाइल फोन जस्ताले गर्दा बालबालिकाहरू धेरै जसो फेसबुकमै झुल्ने गरेका छन्, जसकारण बालबालिकाहरू धेरै बिग्रिसकेका छन्। बालबालिकाहरूको घरमा आमा बुबाले बालबालिकाहरू सही बाटोमा हिँडेका छन् कि छैनन् भन्ने ख्याल नराख्नाले पनि बालबालिकाहरू झन्मन्दा झन् बिग्रिँदै गइरहेका छन्। बालबालिकाहरूमा त्यसकारण ठुलो असर पर्नेछ। एउटा कुरा त हाम्रो देशमा शैक्षिक प्रणाली पढाइ पुरा नगर्दै सर्टिफिकेट पाउने र खानेको रूपमा गएर होमिनुपर्ने बाध्यता छ। त्यसैले शैक्षिक हामीले नैतिक शिक्षा प्रयोग गरेर यदि हामीले हाम्रो देशको शिक्षा प्रणाली बलियो गराउन सक्यौँ भने हाम्रो शिक्षा हाम्रो देश झन्भन्दा झन् बलियो हुन सक्छ र हाम्रो देशलाई हामीले गर्वसँग भन्न सक्छौँ कि यो हाम्रो देश नेपाल हो। र अर्को कुरा, हाम्रो देशमा मानिसहरू नैतिक शिक्षा नपाएका कारण झन्भन्दा झन् कमजोर हुन्छन्। उनीहरू फुलमा रस नभएको फुल र सुगन्ध नभएको फुल जस्तै भएर बस्नु परेको हुन्छ। उनीहरू सधैँ समाजमा निचेर बस्नु पर्ने हुन्छ। त्यसरी नै बालबालिकाहरूलाई यदि हामीले नैतिक शिक्षा दियौँ भने उनीहरूले अरूलाई पनि सिकाउन सक्छन्, अरूलाई पनि सक्षम बनाउन सक्छन् अनि आफूमा भएको कल्पना अरूलाई पनि देखाउन सक्छन्, आफूभित्र भएको शक्ति अरूप्रति प्रभाव गर्न सक्छन्। उनीहरूले बालबालिकाहरूले यदि जोड लगाए भने यो देशलाई नै फेर्न सक्छन्। यो देशको हाम्रो देशमा विभिन्न चिज छन् जुनले जसरी हामीले खाडीको रूपमा नगई हामीले हाम्रै देशमा पनि विभिन्न कार्य गर्न सक्छौँ, त्यो सबै बालबालिकाहरूले देखाउन सक्छन् भने यदि बालबालिकाहरू नैतिक शिक्षामा चल्ने हो भने उनीहरूलाई के गर्नुहुन्छ र के गर्नुहुन्न सबै कुरा थाहा भइसकेको हुन्छ। बालबालिकाहरू आफूले सिकेको राम्रा कुरा अरूमा पनि बाँड्न सक्छन् भने उनीहरू समाजका कुरीति सबै हटाएर नयाँ उज्यालो अभियान ल्याउन सक्छन्। धन्यवाद, म यति भन्ने मेरो दुई वचन यही टुङ्गाउन चाहन्छु। धन्यवाद। अब म यसै क्रममा त्रिपुरेश्वर टोलबाट श्री अमृत पण्डेलज्यूलाई यहाँ आफ्ना केही तर्कहरू पेश गर्न अनुरोध गर्दछु। अब त्यसै गरी हामी जस्तो बालबालिकाहरूलाई यस्तो अवसर प्रदान गरिदिनु भएकोमा आयोजकलाई पुरै धन्यवाद व्यक्त गर्दै विषयतर्फ केन्द्रित हुन चाहन्छु। सर्वप्रथम बालबालिका भनेको त हामी सबैलाई थाहा छ, कानुनी रूपमा बालबालिका शब्दले 16 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बुझाउँछ, तर विश्व बाल सङ्गठनले चाहिँ 18 वर्षभन्दा कम उमेरका व्यक्ति भनेर बालबालिकाको परिभाषा दिएको छ। अब व्यक्तित्व विकास भनेको के हो त? व्यक्तित्व विकास भनेको स्वभाव चरित्र र वातावरणको निरन्तर कुराकानीद्वारा गरिने
एक विकसित ढाँचा व्यवहार र मनोवृत्ति हो जसले कुनै पनि व्यक्तिलाई विशिष्ट गराउँछ। त्यसै गरी नैतिक शिक्षा भनेको सबै खालको व्यक्तिमा सार्वभौमिक सिद्धान्त विकास गर्ने एक प्रकारको आकर्षक र अभिनव शिक्षा हो जसले मानवताका साझा अनुभवलाई प्रतिबिम्बित गर्दछ। सभाध्यक्ष महोदय, बालबालिकाको व्यक्तित्व विकासमा सबैभन्दा पहिलो चरण भनेको पारिवारिक वातावरण नै हो। घरलाई प्रथम पाठशाला पनि भनिने हुनाले परिवारका सदस्यहरूबाट बालबालिकाहरूलाई स्वास्थ्य, शिक्षा र अनुशासनको उचित व्यवस्था मिलाई उनीहरूको दक्षता, क्षमता र भावना अनुरूपका सृजनशील कार्यहरूमा प्रोत्साहन गर्दै जानाले नै उनीहरूको व्यक्तित्व विकासमा निकै ठुलो टेवा पुग्छ। त्यसै गरी नैतिक शिक्षाको पनि उनीहरूको व्यक्तित्व विकासमा ठुलो भूमिका रहेको हुन्छ। अब नैतिक शिक्षाको किन त्यस्तो ठुलो भूमिका छ त? किनभने नैतिक शिक्षाले समाजमा घट्ने विभिन्न घटनाहरूको सही मूल्याङ्कन गर्न सिकाउँछ। हो, हाम्रो समाजमा हरेक दिन, हरेक घन्टा, हरेक मिनट विभिन्न प्रकारका घटनाहरू घटिरहेका हुन्छन्। तीमध्ये कति सकारात्मक हुन्छन्, कति नकारात्मक हुन्छन्। यदि एक बालकमा नैतिकता छ भने उसले त्यो घटनाको सही मूल्याङ्कन गरेर सकारात्मक पक्षको सिको गर्छ र नकारात्मक पक्षको न्यूनीकरणमा सक्दो सहयोग गर्छ र उसले सिको गरेका ती सकारात्मक पक्षहरूकै सहयोगले ऊ समाजमा एक असल व्यक्ति कहलाउँछ। त्यसै गरी नैतिक शिक्षाले समाजीकरणमा पनि ठुलो सहयोग गरेको हुन्छ। समाजीकरण भनेको आफूलाई समाजमा बस्न लायक गराउनु हो। यदि एक बालकमा समाजीकरण नैतिक शिक्षा छ भने उसले उसको आफ्नो समाजका मानिसहरूसँग अन्तर्क्रिया र मेलमिलाप गर्छ र उसले आफूले पनि उनीहरूलाई सहयोग गर्छ र अरूबाट पनि आफूले सहयोग दिन्छ। यसरी उसको समाजमा स्तर झन् बढ्छ र उसको व्यक्तित्व झनभन्दा झन् विकसित हुँदै जान्छ। आदरणीय प्रमुख अतिथिज्यू, व्यक्तित्व विकासमा नैतिक शिक्षा किन महत्त्वपूर्ण हुन्छ भने नैतिक शिक्षाले समाजमा त्यस गरेर यहाँबाट बिदा लिइसक्नु भएको छ। यस्तै अब म विलम्ब नगरिकन काँडाघारी टोलबाट बालबालिका भनेको अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिको घोषणा पत्र अनुसार 18 वर्षभन्दा कम उमेरका केटाकेटीहरूलाई जनाउँछ। बालबालिका भनेको भविष्यका कर्णधार हुन्। उनीहरूलाई जसरी कुमारीले आफ्नो मिहिनेतबाट कालीमाटीको डल्लाबाट विभिन्न आकारका भाँडाकुँडाहरू बनाउँछ, त्यसै नै यदि बालबालिकाहरूलाई उचित नैतिक शिक्षा दिन सकियो भने बालबालिकाहरू राष्ट्रका चिरौला तारा र समाजको गहना बन्न पुग्छन्। नैतिक शिक्षा भन्ने बित्तिकै नीति नियमको पालना गर्ने शिक्षा भन्ने बुझिन्छ। ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, असहायलाई सहयोग गर्नु, शिष्ट सभ्य एवं सुसंस्कृत आचरण गर्नु सबै नैतिक शिक्षाभित्र पर्दछन्। बालबालिका भनेको काँचो माटो जस्तै हुन्। उनीहरूलाई जता जस्तो आकारमा ढाल्न खोज्यो त्यस्तै आकारमा ढाल्न सकिन्छ। जसरी कुमारीले आफ्नो मिहिनेतले विभिन्न आकारका भाँडाकुँडा बनाउँछ, त्यसै नै नैतिक शिक्षाले पनि हामी बालबालिकाहरूलाई एउटा आशाको गन्तव्य चुन्न निकै सहयोग पुऱ्याएको हुन्छ। बालबालिकाको व्यक्तित्व विकास गर्नमा घर, परिवार, समाज र विद्यालयले पनि उत्तिकै भूमिका निर्वाह गर्नु परेको हुन्छ। यदि समाजमा नि हो होला विकृति, विसङ्गति, कुटपिट छ, त्यस्तै घर परिवारमा पनि आफ्नो बुबा आमाले उचित नैतिक शिक्षा दिन सक्नुभएको छैन भने त्यो बालबालिकाले कसरी राम्रो ज्ञान पाउँछ र भोलिको समाजलाई कसरी अगाडि बढाउँछ? यसरी घर परिवार, समाज र विद्यालयले पनि बालबालिकाको व्यक्तित्व विकास गर्नमा ठुलो भूमिका खेलेको छ। नैतिक शिक्षा नपाएको बालबालिकाहरूले हरेक पाठमा हरियाली ल्याउन सक्दैनन्। उनीहरू कसैको श्रद्धाको पात्र पनि बन्न सक्दैनन्। उनीहरू जहाँ गए पनि दुर्घटनासँग जुत्दै जानु पर्छ। उनीहरू ऊ असभ्य हुन्छ, ऊ मूर्ख हुन्छ, ऊ जता गए पनि अपहेलित हुन्छ र अन्त्यमा ऊ समाजका एउटा काँडा बन्न पुग्छ। र त्यस्तै नैतिक शिक्षा पाएको एउटा बालबालिकाहरू आफ्नो
बाँच्न सक्छन् र फलेको रुखमा आगो झुके चाहिँ झुक्न सक्छन्। अन्तिममा म बालबालिकाको व्यक्तित्व विकास गर्नुमा नैतिक शिक्षाले अति ठुलो भूमिका निर्वाह गरेको छ भन्दै यस स्टेजबाट उल्लेख गर्न चाहन्छु। हस्त नमस्कार। यस्तै कृति तिवारी सिर्जना टोल प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू निदायकज्यूहरू विभिन्न टोल जिल्ला समितिबाट बाल्नुभएका अध्यक्ष उपाध्यक्षज्यूहरू यहाँ उपस्थित सम्पूर्ण अतिथिगण लगायत प्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम म कृति तिवारी र सिर्जना टोल विकास संस्थाको तर्फबाट नमस्कार। सर्वप्रथम त म यस आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु किनकि यस्तो बौद्धिक कार्यक्रम राखेर हामी जस्तो नानी बाबुहरूको बौद्धिक क्षमता प्रस्फुटन गर्ने अवसर मिलाइदिनु भएकोमा। अब म आजको विषयवस्तु प्रवेश गर्न चाहन्छु। आजको विषय रहेको छ बालबालिकाको व्यक्तित्व विकासमा नैतिक शिक्षाको आवश्यकता। नैतिक शिक्षा यस्तो शिक्षा हो जसको माध्यमबाट असल व्यक्ति असल समाज र असल चरित्रको निर्माण गर्न सक्छौँ। नैतिक शिक्षाको माध्यमबाट आफ्नो क्षमता उद्देश्य व्यवहार समाजप्रतिको अवधारणा र पर्यावरण सम्बन्धी सोचको विकास गर्न सक्छौँ। यी सबै क्षमताहरूको अभिवृद्धिका लागि मानिस नैतिकवान हुनु त्यत्तिकै जरुरी हुन्छ। नैतिक शब्द आफैमा नीति र इका मिलेर बनेको शब्द हो जसको अर्थ आउँछ नीतिहरूको पालना गर्नु। त्यसैले बालबालिकाको व्यक्तित्व विकासमा नैतिक शिक्षा आवश्यक पर्दछ। त्यसैले बालबालिकाहरूमा सानैदेखि राम्रो मूल्य मान्यताका कुराहरू आत्मसात गराउनुपर्छ। जब हामीले सानैदेखि बालबालिकाहरूमा राम्रो सुविचारहरू आत्मसात गराउन सक्छौँ तब मात्र उनीहरूको भविष्य राम्रो हुन सक्छ। उनीहरूले एक सच्चा नागरिकको पहिचान पाउन सक्छन्। त्यसैले बालबालिकाको व्यक्तित्व विकासमा समाज शिक्षक अभिभावक तथा समग्र समुदायले नै नैतिक आचरणलाई महत्त्व दिने हो भने बालबालिकामा पनि त्यही अनुसारको प्रभाव अवश्य पर्न जान्छ अनि मात्र उनीहरू नैतिकवान र ऊर्जाशील नागरिक बन्न सक्छन्। नैतिक शिक्षाले बालबालिकाहरूलाई राम्रो बनाउन सक्छ। सभापति महोदय, आज देशमा भइरहेका थुप्रै घटनाक्रमलाई पनि हामी यससँग जोडेर हेर्न सक्छौँ। अपराध, स्वार्थी चरित्र, अनैतिकता आदि यो के का कारण? आज देशव्यापी आन्दोलनमा रहेको विषय बलात्कारलाई पनि जोड्न चाहे सभापति महोदय, आज यही नैतिक शिक्षाको कमीका कारण भइरहेको छ। यही मञ्च यही कार्यक्रमबाट म यो भन्छु कि दुनियाँ नारा जुलुस होइन, दुनियाँ आन्दोलन होइन। हामीले हाम्रो घर विद्यालय समाज हुँदै विभिन्न जनचेतनामूलक सङ्घ संस्था हुँदै नैतिक शिक्षाको आवाज उठाएर नैतिक शिक्षा दियौँ भने नहुन्छ कुनै अपराध, नहुन्छन् कुनै चेली बलात्कृत। त्यसैले पूर्व प्राथमिक शिक्षादेखि नै नैतिक शिक्षा दिएर बालबालिकाको व्यक्तित्व विकासमा जोड दिनुपर्छ। आजका बालबालिका भनेका भोलिका राष्ट्र निर्माणका एक हिस्सा हुन्। राष्ट्र निर्माण गर्नका लागि असल राष्ट्र सेवक उत्पादन गर्नुपर्छ र असल राष्ट्र सेवक उत्पादन गर्नका लागि नैतिक शिक्षा आवश्यक पर्दछ। यति भन्दै म आफ्ना शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।